सात प्रदेशबारे म जानकारी गराउँदैछु। प्रदेश नम्बर एक है, प्रदेश नम्बर एक को नामकरण कोशी प्रदेश भनेर नामकरण भइसकेको छ है, हुन त यो बारेमा पछि विवाद पनि भयो। अब कोशी प्रदेशको नामकरण कहिले भयो भन्दा 2079 साल फागुन कति गते 17 गते हैन, अनि कुल क्षेत्रफल चाहिँ 25905 वर्ग किलोमिटर अथवा 25905 भन्दा पनि हुन्छ, र टोटल नेपालको एरियाले 17.69% ओभर छ कोशी प्रदेशले हैन। अनि अवस्थित जिल्ला कतिवटा छ भन्दा 14 अनि 14 जिल्लाहरू छ एक नम्बर प्रदेशमा। सबैभन्दा ठुलो जिल्ला कुन हुन्छ ताप्लेजुङ, सानो जिल्ला तेह्रथुम। अनि अन्य जिल्लामा कुरा गर्नुपर्दा एक ताप्लेजुङ होइन, दुईमा पाँच थर, तिनमा इलाम, चारमा शङ्खस, पाँचमा तेह्रथुम होइन, छमा धनकुट्टा, सातमा भोजपुर, आठमा खोटाङ, नौमा सोलुखुम्बु, दसमा ओखलढुङ्गा होइन, एघारमा उदयपुर, अनि बाह्रमा झापा, तेह्रमा मोरङ र चौधमा सुनसरी बनाएको मतलब प्रदेश नम्बर एकमा सबैभन्दा धेरै 14 जिल्ला छ होइन। अनि जनसङ्ख्या आधारमा सबभन्दा ठुलो जिल्लाको कुरा गर्नुपर्दा सबभन्दा ठुलो मोरङ, सबभन्दा सानो चाहिँ तेह्रथुम। तेह्रथुम चाहिँ प्रदेश नम्बर एक अथवा कोशी प्रदेशको जनसङ्ख्या आधारले सबभन्दा सानो र के को आधारमा भन्दा क्षेत्रफल आधारमा नै सबभन्दा सानो चाहिँ तेह्रथुमै हो है। यसै गरी तपाईँको राजधानीको कुरा गर्नुपर्दा कोशी प्रदेशको राजधानी के रहेछ भने विराटनगर, के अरे विराटनगर। र विराटनगरलाई चाहिँ तपाईँको कोशी प्रदेशको नामकरण गर्नुभन्दा अगाडि नै अर्थात् 2076 साल वैशाख 23 गते नै घोषित भएको होइन। अनि प्रदेश नम्बर एक अथवा कोशी प्रदेशमा कतिवटा छ महानगरपालिका, एक मात्रै, त्यो चाहिँ हो विराटनगर। यसै गरी कतिवटा छ त उपमहानगरपालिका विराटनगरमा भनेर भन्नुपर्दा यसमा चाहिँ महानगरपालिका चाहिँ उपमहानगरपालिका दुईवटा छ, महानगरपालिका त एउटा होइन, एउटा कोरे छ विराटनगर। अनि उपमहानगरपालिका कतिवटा छ कोशी प्रदेश, दुईवटा, एउटा इटहरी, अर्को चाहिँ धरान हो। अनि यसै गरी नगरपालिका कतिवटा छ भन्दा 46 होइन कोशी प्रदेशको। अनि उपमा के भन्छ गाउँपालिका कति छ भन्दा 88। अनि यसै गरी तपाईँको वडा सङ्ख्या कति छ भन्दा 1157। अनि एउटा कुरा भनौँ, यो सबैभन्दा धेरै गाउँपालिका भए पनि यसमै है, सबैभन्दा धेरै गाउँपालिका चाहिँ कोशी प्रदेशमा छ 88 सबैभन्दा धेरै। धेरै के भएको भन्दा गाउँपालिका भएको गाप भनेको गाउँपालिका भएको प्रदेश कुन हो भन्दा चाहिँ कुन रहेछ भन्दा कोशी प्रदेश। अनि वडा सङ्ख्या कति छ भन्दा 1157 होइन। यसै गरी प्रतिनिधि सभा क्षेत्र सङ्ख्या कति रहेछ 28 है। अनि यसै गरी स्थानीय तह सङ्ख्या 137 भनेको नेपालमा 753 स्थानीय तहहरू छन्, त्योभन्दा सबभन्दा धेरै चाहिँ कोशी प्रदेशमा कति छ भन्दा 137 सबैभन्दा बढी होइन स्थानीय तह भएको प्रदेश कुन हुन्छ कोशी प्रदेश। अनि साक्षरताको कुरा गर्नुपर्दा 2078 सालको होइन हालसालै मात्रै यो होइन जनगणना अनुसार, 78 जनगणना अनुसार 79.7%। अनि प्रति व्यक्ति आय कति रहेछ भन्दा 733 अमेरिकी डलर। अनि बहुआयामी गरिबीको सूचकाङ्क चाहिँ 19.67% रहेको छ। यो कोशी प्रदेशको यो एक खालको संक्षिप्त के हो परिचय हो। अब आयो प्रदेश नम्बर दुई होइन, प्रदेश नम्बर दुईको नामकरण मधेस प्रदेश नामकरण गरेको छ। यो चाहिँ 2079 माघ कति गते भन्दा चाहिँ तपाईँको 3 गते घोषित है। प्रदेश नम्बर दुईको नामकरण पनि धेरै पछि मात्रै भएको हो होइन, झन्डै झन्डै प्रदेश नम्बर एक पछि प्रदेश नम्बर दुईको नामकरण के गर्छ मधेस प्रदेश, कहिले भन्दा 2079 माघ 3 गते घोषित भएको होइन। अब कुल क्षेत्रफल कति छ भन्दा 966 वर्ग एक किलोमिटर अथवा 6.57 होइन, 6.57%। अनि यो प्रदेश चाहिँ के हो भने यो सबैभन्दा सानो है, फेरि 8 नेपालको के अरे 7 प्रदेशभन्दा सबभन्दा सानो प्रदेश कुन रहेछ भन्दा प्रदेश नम्बर दुई अथवा मधेस प्रदेश होइन। यसै गरी कुल जनसङ्ख्या कति छ भन्दा 20.97% भनेपछि बागमती प्रदेशपछि सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश चाहिँ कुन रहेछ भन्दा चाहिँ प्रदेश नम्बर दुई अथवा मधेस प्रदेश है, 20.97%। अनि कतिवटा जिल्ला छ भन्दा चाहिँ 8 जिल्ला छ है, 8 जिल्ला छ। सबभन्दा ठुलो जिल्ला चाहिँ 70, सबभन्दा सानो जिल्ला चाहिँ 73। प्रदेश नम्बर दुई अथवा मधेस प्रदेशको सबभन्दा ठुलो जिल्ला 70, सानो जिल्ला 73 होइन। अनि अन्य जिल्ला कुरा गर्नुपर्दा 70-1, सिरा-2, धनुषा-3, 73-4, सर्लाही-5, रौतहट-6, 12-7 र पर्सा-8। अब जनसङ्ख्या आधारको कुरा गर्नुपर्दा सबभन्दा ठुलो जिल्ला चाहिँ मधेस प्रदेशको सर्लाही, सबभन्दा सानो जिल्ला चाहिँ पर्सा है। अनि राजधानी के भन्दा जनकपुर धनुषा होइन। अब आयो नगरपालिका, भनेपछि
मधेस प्रदेशको नगर के अरे महानगरपालिका कति छ एउटै मात्रै थियो होइन वीरगन्ज होइन उपमहानगरपालिका कति रहेछ भन्दा तिनवटा छ केमा भन्दा मधेस प्रदेशमा है के भन्दा जनकपुर कलैया जितपुर सिमरा है तिनवटा उपमहानगरपालिका छ मधेस प्रदेशमा गाउँपालिका कति छ भने सोध्यो भने नगरपालिका कति 73 गाउँपालिका कति भन्दा 59 अनि वडा संख्या कति भन्दा 1279 अनि यसै गरी प्रतिनिधि सभा क्षेत्र कति रहेछ भन्दा मधेस प्रदेशमा 32 अनि यसै गरी प्रदेश सभा क्षेत्र संख्या कति भन्दा 64 अनि स्थानीय तह कति रहेछ भन्दा 136 भनेपछि दोस्रो धेरै है दोस्रो धेरै भनेपछि कसको पछि भन्दा प्रदेश नम्बर 1 पछि सब अथवा कोशी प्रदेश पछि दोस्रो धेरै स्थानीय तह भएको प्रदेश कुन रहेछ भने सोध्यो भने कुन नै भन्दा मधेस प्रदेश होइन साक्षरता प्रतिशत कति छ भन्दा 63.5% छ मधेस प्रदेशको अनि प्रति व्यक्ति के भने 570 अमेरिकी डलर अनि बहुआयामिक गरिबीको सूचकाङ्क कति छ भन्दा 47.97% है र नेपालको 7 प्रदेशमध्ये सबैभन्दा सानो प्रदेश चाहिँ कुन हो भन्दा चाहिँ तपाईँको मधेस प्रदेश है ल अब आयो प्रदेश नम्बर 3 है प्रदेश नम्बर 3 के नामकरण गरेको छ भन्दा बागमती प्रदेश है के रे बागमती प्रदेश अनि यसको कुल क्षेत्रफल कति भने 20,300 वर्ग किलोमिटर है यो के रहेछ भन्दा वर्ग किलोमिटर ब होइन वर्ग बकी वर्ग किलोमिटर हो अनि तपाईँको कति भन्दा चाहिँ टोटल उसको चाहिँ यो कुल क्षेत्रफलको 13.08% ओगट्छ अनि कुल जनसङ्ख्या कति भन्दा 20.97 भनेको नेपालको 7 प्रदेशमध्ये सबभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश हाल 2078 जनगणना अनुसार कुन छ भन्दा चाहिँ तपाईँको बागमती प्रदेश अनि कतिवटा जिल्ला छ यहाँ भन्दा त 13 जिल्ला छ है कतिवटा जिल्ला छ बागमती प्रदेशमा भन्दा 13 जिल्ला सबभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक सबभन्दा सानो चाहिँ कुन हो भक्तपुर होइन अनि यसै गरी अन्य जिल्ला कुरा गर्नुपर्दा 1 दोलखा 2 रामेछाप होइन 3 सिन्धुली 4 काभ्रे पुलाञ्चोक होइन 6 सिन्धुपा यो के भन्छ बागमती प्रदेशको कुरा गर्दा 1 दोलखा 2 रामेछाप 3 सिन्धुपाल्चोक 4 काभ्रे पुलाञ्चोक 5 सिन्धुपाल्चोक 6 रसुवा होइन 7 नुवाकोट 8 धादिङ 9 चितवन 10 मकवानपुर 11 भक्तपुर 12 ललितपुर 13 काठमाडौँ 13 जिल्लाहरू छन् बागमती प्रदेश सबभन्दा ठुलो सिन्धुपाल्चोक सानो भक्तपुर भनौँ अनि जनसङ्ख्याको कुरा गर्नुपर्दा सबभन्दा ठुलो जिल्ला चाहिँ बागमती सबभन्दा सानो जिल्ला चाहिँ रसुवा होइन ल अब यसै गरी राजधानी कहाँ हो त मधेस प्रदेश के अरे राजधानी कहाँ हो त बागमती प्रदेशको भन्दा मकवानपुरको हेटौडा अनि कहिले घोषित गरेको भनेर भन्नुपर्दा कहिले घोषित भन्दा कहिले रे 2076 साल पुस 27 गते प्रदेश नम्बर 3 नामकरण के गरेछ भन्दा बागमती प्रदेश घोषित गर्यो होइन अनि महानगरपालिका कतिवटा छ 3 के रहेछ काठमाडौँ ललितपुर र भरतपुर अथवा सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश है बागमती हो अनि उपमहानगरपालिका त एउटा के हो 8 अनि नगरपालिका कतिवटा छन् भनेर सोध्दा भने नगरपालिका कतिवटा रहेछ भन्दा 41 गाउँपालिका 74 वडा सङ्ख्या कति 1131 अनि प्रतिनिधि सभा क्षेत्र सङ्ख्या 33 त्यसको डबल हुन्छ है यो प्रदेश सभा क्षेत्र सङ्ख्या कति भन्दा 66 अनि स्थानीय तह कति छ भन्दा बागमती प्रदेशमा 119 होइन अनि यसको प्रति व्यक्ति आय यो राजधानी भएको हुनाले सबभन्दा धेरै प्रति व्यक्ति आय भएको प्रदेश है बागमती प्रदेश 1,096 अमेरिकी डलर अनि बहुआयामी गरिबीको सूचकाङ्क कति छ भन्दा 12.24 है र अन्ततगत प्रदेश नम्बर 3 है नामकरण बागमती भनेर 2076 पुस 27 गते बसेको प्रदेश सभाको बैठकले प्रदेशको नाम बागमती र राजधानी मकवानपुरको हेटौडा घोषणा गरिएको है प्रदेश नम्बर कति 3 अब आयो प्रदेश नम्बर 4 है प्रदेश नम्बर 4 नामकरण के गरेछ भन्दा गण्डकी प्रदेश के प्रदेश चाहिँ गण्डकी प्रदेश र गण्डकी प्रदेश भनेर कहिले नामकरण गरेको होइन प्रदेश नम्बर 4 भन्दा 2075 साल होइन कति भन्दा असार 22 गते होइन प्रदेश नम्बर 4 नामकरण के अरे गण्डकी प्रदेश कहिले नामकरण 75 साल असार कति 22 गते यसै गरी गण्डकी प्रदेशको तपाईँको कुल क्षेत्रफलको कुरा गर्नुपर्दा यो चाहिँ वर्ग किलोमिटर है यो भनेको 21,504 के वर्ग किलोमिटर हो है के अरे वर्ग के अरे किलोमिटर हो
र कुल क्षेत्रफलको 14.66% आउँछ गण्डकी प्रदेशले। अनि कतिवटा जिल्ला छन् भन्दा 11 जिल्ला छ हो। ठुलो जिल्ला कुन हो गण्डकी प्रदेश भन्दा गोर्खा, सानो जिल्ला के रहेछ पर्वत। अनि अन्य जिल्ला कुरा गर्नुपर्दा गोर्खा 1, लमजुङ 2 होइन, तनहुँ 3, कास्की 4, मनाङ 5, मुस्ताङ 6 होइन, अनि त्यसै 7 पर्वत, 8 स्याङ्जा, 9 म्याग्दिन, 10 बाग्रेन, अनि 11 नवलपुर अथवा पश्चिम नवल के भन्छ पूर्वी नवलपुर राज्य। भनेपछि गण्डकी प्रदेशमा 11 जिल्ला रहेछ। 11 जिल्लामध्ये सबभन्दा ठुलो जिल्ला कुन रहेछ भन्दा गोर्खा भयो होइन, सबभन्दा सानो जिल्ला पर्वत होइन। अनि यसै गरी जनसङ्ख्या आधारमा सबभन्दा ठुलो जिल्ला कुन रहेछ भन्दा कास्की, सबभन्दा सानो जिल्ला किन रहेछ भन्दा मनाङ। अनि राजधानी के हो भन्दा चाहिँ पोखरा होइन, गण्डकी प्रदेशको। कहिले घोषणा गरे भन्दा 2075 साल असार 18 गते घोषणा गरेको होइन। यो चाहिँ के भयो भन्दा गण्डकी प्रदेशको कुरा आयो होइन। अब त्यसपछि गण्डकी प्रदेशमा महानगरपालिका कतिवटा छ भन्दा एउटा मात्रै छ, त्यो के रहेछ भन्दा पोखरा एउटा मात्रै होइन पोखरा। अनि नगरपालिका कति रहेछ भन्दा 26, अनि गाउँपालिका 58, वडा सङ्ख्या 759, अनि प्रतिनिधि सभा सङ्ख्या 18 है गण्डकी प्रदेश। अनि प्रदेशसभा क्षेत्र सङ्ख्या 36, यसै गरी स्थानीय तह कति छ भन्दा गण्डकी प्रदेशमा 85 होइन। अनि गण्डकी प्रदेशको साक्षरता परिषद कति छ भन्दा तपाईँको 81.07% भनेको बागमती प्रदेशपछि सबभन्दा धेरै साक्षरता भएको प्रदेश चाहिँ गण्डकी प्रदेश, र प्रति व्यक्ति आय चाहिँ $760। यो बहुआयामी गरिबको सूचकाङ्क कति छ भन्दा 14.19% छ है। यो के को कुरा आयो भन्दा हामीले चाहिँ के को कुरा गऱ्यौँ भन्दा यो चाहिँ गण्डकी प्रदेशको कुरा गऱ्यौँ है। अब प्रदेश नम्बर 5 है, प्रदेश नम्बर 5 नामकरण के हो, लुम्बिनी प्रदेश नामकरण गरेको छ होइन। र कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर र टोटल क्षेत्रफलको 15.11% आउँछ होइन। अनि कुल जनसङ्ख्या कति छ होइन प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेशको भन्दा 17.56%। अनि अवस्थित जिल्ला कति, 12 अवस्थित जिल्ला, 12 12 सबभन्दा ठुलो जिल्ला दाङ, सबैभन्दा सानो जिल्ला भनेको पश्चिम नवलपरासी है। अनि जस्तै लुम्बिनी प्रदेशको जिल्ला कुरा गर्नुपर्दा 1 नवलपरासी पश्चिम, 2 रूपन्देही, 3 कपिलवस्तु, 4 पाल्पा, 5 अरखाँची, 6 गुल्मी, 7 पूर्वी रुकुम, 8 रोल्पा, 9 प्युठान, 10 बाँके, 11 दाङ, 12 बर्थे भनेको लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू छ नि। अनि जनसङ्ख्या आधारमा सबभन्दा ठुलो जिल्ला चाहिँ लुम्बिनी प्रदेशको रूपन्देही, सबभन्दा सानो जिल्ला चाहिँ पूर्वी रुकुम है। अब आयो राजधानी चाहिँ कहाँ भन्दा चाहिँ तपाईँको भालुवाङ है, अथवा दाङ देउखुरी। र लुम्बिनी प्रदेशको नामकरण पनि तपाईँको 2077 असोज 20 गते घोषित गरेको, र राजधानी पनि तपाईँको दाङको देउखुरी अथवा भालुवाङलाई 2077 असोज 20 गते घोषित, अथवा लुम्बिनी प्रदेश भने 5 नम्बर प्रदेशको नामकरण के हो लुम्बिनी राख्यो कहिले भन्दा 2077 असोज 20 गते। अनि राजधानी कहाँ भन्दा दाङ देउखुरी होइन। अनि उपमहानगरपालिका कतिवटा छन् भन्दा 4 छ, कतिवटा छ अरे 4 के हुन्, घोराई, तुल्सीपुर, बुटवल र कहाँ भन्छ नेपालको सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश चाहिँ तपाईँको लुम्बिनी हो। अनि नगरपालिका कति भन्दा तपाईँको नगरपालिका चाहिँ 32 होइन, गाउँपालिका 73, वडा सङ्ख्या 973 होइन, प्रतिनिधि सभा क्षेत्र कति भन्दा 26, अनि प्रदेश सभा क्षेत्र सङ्ख्या 52 डबल हुन्छ, र स्थानीय तह सङ्ख्या कति भन्दा तपाईँको 109, र लुम्बिनी प्रदेशको साक्षरता परिषद कुरा गर्नुपर्दा 78.01% रहेको छ, र प्रति व्यक्ति आय भनेको $611 होइन। अनि बहुआयामी गरिबको सूचकाङ्क भनेको 29.92% रहेको छ। यो लुम्बिनी प्रदेशको संक्षिप्त के हो परिचय भयो। अब लुम्बिनी प्रदेशपछि त अर्को प्रदेश आउँछ तपाईँको कुन भन्दा चाहिँ कर्णाली प्रदेश है, अर्को प्रदेश आयो कर्णाली प्रदेश। कर्णाली प्रदेशलाई चाहिँ 6 को नाम के भन्दा कर्णाली प्रदेश है, प्रदेश नम्बर 6 को नामकरण के राख्यो भने कर्णाली प्रदेश। अनि कर्णाली प्रदेशको कुल क्षेत्रफल कति छ भन्दा 27 होइन 1,984 वर्ग किलोमिटर, अथवा टोटल क्षेत्रफलको 18.97% हुन आउँछ। यो भनेको चाहिँ नेपालको 7 प्रदेशमध्ये सबभन्दा ठुलो प्रदेश चाहिँ कुन प्रदेश, कर्णाली प्रदेश। कति रे कुल क्षेत्रफल 27,984 वर्ग किलोमिटर, अथवा नेपालको टोटल क्षेत्रफलको 18.97% आउँछ होइन। अनि कुल जनसङ्ख्या भने 5.79% भनेको सबैभन्दा कम है, भनेको क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो प्रदेश चाहिँ कर्णाली प्रदेश होइन, सबैभन्दा थोरै जनसङ्ख्या भएको कर्णाली प्रदेश होइन।
अनि अवस्थी जिल्ला कतिवटा छ दसवटा जिल्ला छ दसवटा जिल्लामध्ये सबभन्दा ठुलो जिल्ला डोल्पा सबभन्दा सानो जिल्ला के हो रुकुम अब अन्य जिल्लाको कुरा गर्नुपर्दा तपाईँको दसवटा जिल्ला छ कर्णाली प्रदेशमा एकमा रुकुम पश्चिम दुईमा सल्यान तिनमा डोल्पा चारमा जुम्ला पाँचमा मुगु होइन छमा हुम्ला सातमा कालीकोट आठमा जाजरकोट नौमा दैलेख दसमा चाहिँ सुर्खेत अब जनसङ्ख्याको आधारमा कुरा गर्नुपर्दा सबभन्दा ठुलो जिल्ला चाहिँ सुर्खेत है यो राजधानी पनि भएको कारणले सबभन्दा सानो जिल्ला चाहिँ कुन रहेछ भन्दा डोल्पा है जनसङ्ख्या आधारमा र राजधानी चाहिँ के हो त अथवा कुन ठाउँ घोषणा गरिएको छ कर्णाली प्रदेश भन्दा वीरेन्द्रनगर यो सुर्खेत जिल्लाको वीरेन्द्रनगर 2074 फागुन 12 गते घोषित तपाईँले एउटा जानकारी गरौँ नेपालको सातवटा प्रदेशमा सबभन्दा पहिला होइन तपाईँको राजधानी र मतलब प्रदेशको नाम र नामकरण भएको प्रदेश चाहिँ कर्णाली हो कर्णाली अथवा वडा नम्बर के भन्छ नेपालको के भन्छ प्रदेश नम्बर 6 नामकरण के भयो कर्णाली बनाएको छ कहिले भन्दा 74 फागुन 12 गते र यसै गरी सुर्खेतको सदरमुकाम जुन चाहिँ वीरेन्द्रनगर चाहिँ राजधानी बनाएको छ भनेको मतलब के भन्यो भने नेपालको सातवटा प्रदेशमा सबैभन्दा पहिला नामकरण गरेको प्रदेश कुन कर्णाली प्रदेश होइन अथवा छ नम्बर प्रदेशको नामकरण कर्णाली प्रदेश राखिएको छ राजधानी सुर्खेत कहिले भन्दा चाहिँ 2074 फागुन 12 गते अनि यहाँ चाहिँ नगरपालिका सङ्ख्या कति छ भन्दा तपाईँको कति रे 25 अनि यसै गरी कति छ कर्णाली प्रदेशको गाउँपालिका भन्दा 54 अनि वडा सङ्ख्या कति छ भन्दा 778 है अब यसै गरी आयो तपाईँको प्रतिनिधि सभा क्षेत्र सङ्ख्या चाहिँ 12 है कर्णाली सबैभन्दा थोरै भन्दा पनि हुन्छ नेपालको सातवटा प्रदेशमध्ये सबभन्दा थोरै प्रतिनिधि सभा क्षेत्र सङ्ख्या भन्दा कर्णालीको 12 र प्रदेश सभा क्षेत्रको पनि त्यसको डबल हुँदा कति भन्दा चाहिँ 24 अनि स्थानीय तह सङ्ख्या भने 79 भनेको सबैभन्दा कम नेपालको 753 स्थानीय निकाय छ त्योभन्दा सबैभन्दा धेरै त हामीले अघि भनिसक्यौँ प्रदेश नम्बर होइन एक अथवा कोशी प्रदेशको 179 सबभन्दा कम भनेको स्थानीय तह सङ्ख्या भनेको कर्णाली प्रदेशको 79 अनि साक्षरता परिषद कति रहेछ भन्दा तपाईँको कति रे 76.01% अनि प्रति व्यक्ति आयो भने 475 अमेरिकी डलर र बहुआयामिक गरिबीको सूचकाङ्क कतै 51.22% रहेको छ यो कर्णाली प्रदेशको संक्षिप्त परिचय भयो अब म तपाईँलाई अब अन्तिम अथवा नेपालको सबैभन्दा प्रदेश नम्बर 7 है नामकरण के गरेको छ भन्दा सुदूरपश्चिम अब कुल क्षेत्रफल कति छ भन्दा 19,539 वर्ग किलोमिटर भनेको कुल क्षेत्रफलको 13.79% ओगट्छ सुदूरपश्चिम प्रदेशले होइन अनि कुल जनसङ्ख्या कति छ भन्दा 9.24% कति रे 9.24% रहेको छ अनि अवस्थी जिल्ला कति छ भन्ने पनि कुरा है त अब एकैछिन है त अवस्थी जिल्ला कतिवटा छ भनेर सोध्यो भने सुदूरपश्चिम प्रदेशमा 9 सबभन्दा ठुलो चाहिँ बझाङ सबभन्दा सानो चाहिँ बैतडी है भनेको सुदूरपश्चिम प्रदेशको टोटल जिल्ला अथवा कुल जिल्ला 9 त्योभन्दा सबभन्दा ठुलो जिल्ला बझाङ सानो चाहिँ बैतडी होइन अन्य जिल्ला कुरा गर्नुपर्दा बाजुरा 1 बझाङ 2 डोटी 3 अछाम 4 होइन दार्चुला 5 अनि 6 बैतडी 7 डडेलधुरा 8 कञ्चनपुर 9 कैलाली जनसङ्ख्या आधारमा कुरा गर्नुपर्दा सबभन्दा ठुलो जिल्ला चाहिँ कैलाली अनि सबभन्दा सानो जिल्ला चाहिँ के हो दार्चुला है जनसङ्ख्या आधारमा अनि राजधानी कहाँ हो त भन्दा सुदूरपश्चिमको गोदावरी यो कैलाली जिल्लाको गोदावरी 2075 असोज 12 गते घोषित गरेको प्रदेशको नाम पनि सुदूरपश्चिम भनेर 2075 असोज 12 गते घोषित गरेको प्रदेश नम्बर 7 नामकरण सुदूरपश्चिम भयो कहिले रे 75 असोज 12 गते र राजधानी पनि कैलाली जिल्लाको धनगढीलाई चाहिँ 2075 असोज 12 गते घोषित गरेको है र महानगरपालिका त एउटा मात्रै छ उपमहानगरपालिका छैन उपमहानगर एउटा मात्रै छ त्यो चाहिँ धनगढी हो है के भन्दा चाहिँ सुदूरपश्चिम प्रदेशको अनि यसै गरी सुदूरपश्चिम प्रदेशमा कतिवटा नगरपालिका छ भन्दा 33 अनि गाउँपालिका कति छ भन्दा 54 वडा सङ्ख्या 734 अनि प्रतिनिधि सभा क्षेत्र सङ्ख्या कति छ भन्दा 16 यसमा पनि खासै धेरै छैन होइन अनि प्रदेश सभा क्षेत्र सङ्ख्या 32 स्थानीय तह कति छ भन्दा 88 यसमा पनि खासै धेरै होइन है अनि साक्षरता परिषद कति रहेछ भनेर भन्नुपर्दा कति रहेछ अरे भनेको 76.02% सुदूरपश्चिम प्रदेशको साक्षरता 474 अमेरिकी डलर है प्रति व्यक्ति आयो भनेको 474 अमेरिकी डलर 474 अमेरिकी डलर कुनको भन्दा सुदूरपश्चिम प्रदेशको प्रति व्यक्ति आए है 474 अमेरिकी डलर अनि बहुआयामिक गरिबीको सूचकाङ्क कुरा गर्नुभन्दा 33.56% यसरी हामीले सातवटा प्रदेशको के गर्यो भन्दा तपाईँहरूलाई संक्षिप्त जानकारी प्रदान गऱ्यौँ।